यो बिरो कति वर्ष भएको यो दुई वर्ष अनि पर साल नै 6 महिनामा 10 12 टक जति त फल्यात एक वर्षको ग्याप बीचमा अ बीचमा पुरानो कोही कोही कुनै कुनै त्यस्तो बिक्री गर्दैन जस्तो कि हामीले अहिले लगायौं भने आउने सिजनमा फल्दैन अर्को त्यो तपाईँहरूले कतिका गर्नुहुन्छ कतिको स्याहार गर्नुहुन्छ त्यो सेवामा पनि हामीलाई यो बिरुवा दिने मान्छेले के भनेको छ भने तपाईँहरू अब तिन वर्षमा फल खान पाउनुहुन्छ भनेको थियो क्या तर हामीले तिन वर्ष कुर्नै परेन हामीले त्यहाँ राम्रो मल ऊ यो मल हाम्रो यो एग्रोनेट मुनिको मल त्यो गोबर मल हो ट्र्याक्टरमा ट्रकमा गाई फर्म भैँसी फर्मबाट मल कुहिएको मल ल्याउँछौँ राख्ने अनि छोप्ने अनि त्यो गोड्दाखेरि त्यहाँ सालिदिने वरिपरि कालो मल राखिदिने माटोले तोपिदिने कति दिनको ग्यापमा कति महिनाको ग्यापमा मल हाल्नुहुन्छ हामीले एक वर्ष छ महिनामा एक वर्षमा त्यस्तो राखेको छ अनि त्यहाँ हाल्यो भने रासायनिक मल त प्रयोग गर्नु भएको छैन गोबरमा मात्र प्राङ्गारिक मल मात्र किनभने यो होइन नि त आलु काउली सागसब्जी होइन नि त एक सिजनमा त्यो फुर्रुरा आउने हराउने यो त हामीले दीर्घकालीन रूपमा लामो समयसम्मको लागि राख्नु छ पन्ध्र बिस वर्षसम्म यो फलाउनु छ त्यो त त्यो हाल्यो भने त त्यो माटो पनि बिग्रिन्छ बोटहरू होला कहिले काहीँ अब चिसो चिसोमा यस्तो पातहरूमा पहेँला टिका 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 आउँछ क्या त्यो ढुसी पोहोर साल आएको यी सुकिसकेको छ फेरि बर्खा गर्मी सिजन भयो भने त्यो आस्ते बिस्तारो हराउँदै जान्छ यो चिसो नमन पराउने क्यामा छ नि यो पहेँलो यो यो चिसाले यो शीत लहरले यस्तो भएको क्या पहेँलो कालो कालो यो पहेँलो पहेँलो थियो यो शीत लहरले भएको होइन यो चिसो यसले नसाने ढुसी बस्ने क्या रातो रातो ढुसी हुन्छ यो अब चिसो पऱ्यो नि त यो कार्तिकदेखि त्यस्तै हुन्छ अनि पछि फेरि बिस्तारै फागुन चैत लाग्दै जान्छ अनि फागुन चैत अनि त्यो बिस्तारो हराउँछ क्या आफै फेरि किनभने त उता गर्मी भएपछि त्यस्तो दुःख मान्नु पर्दैन आफै जान्छ आफै गर्मीमा जान्छ अलि धेरै भयो भने अलिअलि ढुसीको स्प्रे गरिदिने भइजान्छ फिट भन्न त यो मतलब यो पोल कति फिट बनाउनु पर्छ पोल पोल त 7 फिट बनायो भने माथि तल गाड्ने अनि माथि 5, 6, 5, 6, 7 2 फिट तल गाड्ने अनि माथि 5 फिट मात्रै हुन्छ अनि हामीले कटिङ गर्न त्यो माथि बेन्डिङ गर्न फलहरू टिप्न सजिलो हुन्छ अग्लो भयो भने हामीलाई शास्ति हुन्छ पुगिन्न काँडा हुन्छन् अनि तल ठिकैको आफूले भेट्नु त्यतिकै बनायो भने राम्रो हुन्छ 5 फिट बनाउँदा धेरै अरू विदेशहरूमा पनि हुन्छ अझ हाम्रो धेरै अग्लो भएको छ अन्त 6 फिट अनि एउटा बिरुवा र अर्को बिरुवा बिचको दुरी कति यो यो पोलबाट यो पोलको दुरी हजुर 2 मिटर छ 2 मिटर 2 मिटर लम्बाइ अनि यसरी चक्ला यो यो पोलको यो दुरी यो पोलबाट अर्को लाइन टु लाइनको 3 मिटर 3 मिटर 2.5 मिटर आफ्नो इच्छाअनुसार राख्न पनि सकिन्छ ठ्याक्कै यति गर् यति नै गर्ने भन्न हुन्न आफ्नो इच्छाअनुसार बिचमा अरू कुनै केही अरू तरकारीहरू केही अरू लगाउने छ मिश्रित बालीहरू केही लगाउनु छ भने 3 मिटर 4 मिटर ग्याप राख्नु हुन्छ तर हाम्रो यहाँ 3 मिटर छ लाइन टु लाइन 2.5 देखि 3 मिटर 2.5 देखि 3 मिटर राख्ने यो पोल टु पोल 2 मिटर त्यो गर्यो भने गोड्न ऊ गर्न झ्याम्मो पऱ्यो भने वरपर गर्न सजिलो हुन्छ क्या अनि पानी कतिको चाहिन्छ पानी त चाहिन्छ नि तर जम्नु हुँदैन ताल पर्नु हुँदैन बिरुवा कुहिन्छ ढुसी लाग्छ अनि पानी सुक्यो जस्तो सुक्खा भएको जस्तो लाग्यो भने हाल्ने एक दुई हप्तामा पानी राखिहाल्ने बिरुवालाई अलिक छिटो राख्नुपर्छ अब हाम्रो जस्तो ऊ त्यहाँको ठुलो छ त्यो बिरुवालाई अब 2 हप्तामा 3 हप्तामा हाल्दा पनि हुन्छ खडेरीमा यो सानो भर्खर रोपेको बिरुवालाई अलिक छिटो छिटो हाल्नुपर्छ एउटा पोलमा 3-4 वटा लगाए हुन्छ हुन्छ हामीले यो 2 लगाएछौँ अनि पल्लो साइडतिर हामीले 3-4 पनि लगाएछौँ धेरै लगाउँदाखेरि माथि धेरै मुनाहरू जान्छन् माथि धेरै झ्याम्मो हुन्छ धेरै बोटहरू भयो भने फल पनि त धेरै फल्छ
अब हामीले फलेको आम्दानी मात्रै कस्तो टन्ने छ है भन्छन् मान्छेले कति राम्रो त दुःख देख्दैनन् अ कति लगानी अब के कति जति छ यहाँ लगाएको कति हाम्रो बिरुवाहरु के बोटहरु न कति जग्गाको हिसाबले जग्गा त 3 बिघा 3 बिघामा हजुर अनि बोट कति छ यो पोलहरु बोट त 7000 होला 7000 हजुर यो सब टन्ने हाम्रो केही छैन यो हामीले यो निवास यस्तो यस्तो व्यवस्थापनको लागि नर्सरीहरु यो बनाछौं यति हो खाली अगाडि त्यो अफिस कार्यालय यो ड्रागन फुड फर्मको अफिस अगाडि छ हजुर दुई कोठा अगाडि बनाउनु त्यो जग्गा यो गरी 6 कट्ठा जति त यो नै भयो होला जग्गा त 3 बिघा त होला नि अटन जग्गा आफ्नो हैन बाबा हामीले ठेक्कामा लिनुभएको अ भाडामा लिएको कति वर्षको हामीले 15 वर्षको लागि लिएको अहिले 2 वर्ष अब सिद्धि सक्यो अब 13 वर्ष त होला नि त्यही त हामी पनि युट्युबमै युट्युब बाट आको के युट्युब हेरेर ए अ त्यही भएर
केही नयाँ गरौ भन्ने उद्देश्यका साथ हामी लाग्यो अब सफल पनि राम्रो यो हावा पानीहरु यो गर्मीले चाहिँ अनि अर्को के मन्त्रीले पनि गर्नुभयो छ त यही हो कि यही त हो नि यही हो मेरो बुढा हुनुहुन्छ उहाँ हाम्रो पार्टनरशिप हो के यो पनि हामीसँग एउटा भन्दा नि हामीले मिलेर हामी जिल्लाको ल ल हुन्छ त अनि यो दुई वर्षको पिरियडमा तपाईँलाई कस्तो अनुभव भयो यो खेती गर्दाखेरि कस्तो हुन्छ आनन्द महसुस हुन्छ नि अब काम गर्दा दुःख हुन्छ सरम पसिना जान्छ गर्छ अनि फल फल्यो भने हामीलाई एकदम त्यो दुःख कष्ट गरेर बिर्सिन्छ क्या सट्टै टन्न फल झाप्पै आउँछ फर रात लाल हुन्छ मान्छेहरू यति हामीले बजारको लागि कतै राखिदेऊ अनि बेचिदेऊ यो भन्नु पर्दैन हिँ सबै आउँछन् दिनु हामी अर्डर गर्छौँ फोन गरेर हामीलाई यति राखिदिनु हामीलाई खानु छ भन्छन् अनि त्यो रातोलाई कति तिन सय रातोलाई तिन सय अनि सेतोलाई दुई सय होइन हाम्रो होलसेल रेट हो हाम्रो यतै कता बाहिरबाट ल्याएर कता चार पाँच सय रुपियाँ बेच्छन् मान्छेले एउटाले बोटलाई पाँच सयमा बेच्न पार्किन्छ सस्तो दिनुभएको भन्न पनि आउँछन् हामीले यही सहज सुलभ तरिकाले बिरुवा उपलब्ध गराउने हो भने आफूले मुनाफा लिनुभन्दा पनि सबैले तपाईँको फर्मको नाम के रे हाम्रो कृषि विविध विविध कृषि फर्म प्रणाली हो हाम्रो विविध कृषि फर्म प्रणाली सबै सबै किसिमको हामी सबै गर्न सक्छौँ क्या उता एभोगार्डो लगाएको छौँ उतातिर चारैतिर खाली भएको ठाउँमा कागतीको बुट्टाहरू लगाएको छौँ पर्सा पर सानो छ यो जग्गा त पहिला के लगाएको थिएन है भन्जर थियो यो यहीँको स्थानीय बासिन्दा अनि यो सिँचाइ ऐलान त होइन मान्छेको नम्बरी अनि पहिला खेत लगाउँथ्यो अरे अनि इट्टा भट्टालाई दिएछौँ क्या इट्टा राम्रो आएन अनि यो सिँचाइको व्यवस्था कसरी गर्नुहोस् सिँचाइ यो सिँचाइ त हाम्रो कुलो त बर्खा त छ्याप छुप्पी आउँछ बर्खा चाहिँदैन बर्खामा चाहिँदैन पानी अब हिउँदामा माथितिर गाउँतिरको उसले तोरीमा आलुमा तरकारीमा के हाल्ने कुलो पाउँदैन क्या त्यही भएर यता इनार दुइटा इनार पनि आएछौँ मोटर राखेर मोटर चलाइदिन्छौँ अनि यो आफै थोप सिँचाइ विधि होइन थोप सिँचाइ विधिबाट गर्नु त्यो गऱ्यो भने पानी खेर पनि कतिजना त्यो बोटहरूलाई मात्रै चिस्यान अरूलाई बाहिर किन आवश्यक परेर है कुलो आउँदा राम्रो हुन्थ्यो कुलो आउने तर नजम्ने ठाउँ भए राम्रो हुन्थ्यो यहाँ कुलो आउँदैन ल्याएपछि त आउँछ होला बर्खामा धान रोप्नलाई आउँछ होला यो काट्ने बेला भएको यसलाई काटिदिनुपर्छ अनि काट्यो भने धेरै उखुरा आउँछन् क्या यस्तो हुन्छ नि मुना ट्याक यस्तो काटिदिने कि यहाँ काटिदिने अनि धेरै आउँछन् यस्तो गरी काटेन भने लुल माथि जान्छ एउटा मात्रै जान्छ हावा हुरीले अनि भात दिन्छ त्यो राम्रो हुन्छ त्यहाँ यो टायर यो पुग्यो यहाँसम्म टायरसम्म पुग्यो भने मुन्टा काट्दैन त्यो काट्दैछ नि त्यो गऱ्यो भने राम्रो त्यो धेरै आउँछ क्या हाम्रो त्यो त्यतिकै आएको होइन नि हामी काटिदिएको एकैपटक मात्रै काट्नुपर्छ कि पछि पनि एकैपटक काट्दिनु पछि पर्दैन पछि धेरै बाक्लो जस्तो केही नराम्रो अलिक छोटा नफाल्ने जस्तो आयो भने कटिङ गरेर खालिदिनु गर्नुपर्छ अनि यता माथि जाँदाखेरि यतातिर आउँछ कि नै यतातिर आउँछ नि हामीले यो सुत्लीले बाँधिदिनुपर्छ यो झर्छ नाइ के यहाँदेखि अलग्गै पलाएर अर्को निस्किन्छ कि नै हाँगा निस्किन्छ कहिले त्यो काट्दिने राम्रो छ पाल्न मन लाग्यो भने पालिदिने माथि सपोर्ट लाँदै लगिदिने अब धेरै उपयुक्त ठानेन भने त्यो कस्तो छ त्यसको त्यो हुने अनि त्यो काटिदिने उभो नै यहाँदेखि काटेर अर्को ठाउँमा लगाउन मिल्छ कि नै यस्तो त यो नफल्ने भइगयो नि नफलेको बोटबाट त नफल्ने बिरुवा आउँछ नि त कतै कतै हामीलाई नफल्ने पऱ्यो भन्ने आउँछ क्या हाम्रो फलेन त कति वर्ष भइसक्यो भन्ने आउँछ त्यस्तो यस्तै न यस्तै नफलेको बिरुवाबाट कलमी गरी निकालेर नफल्ने प्लान्ट फले फुलेकै हुन्छ किन ऊ परिपक्व भयो अनि यिनीहरू त सबै फलेकै होला नै हो लगाएको के हो फलेकोबाट काटेर यहाँ लगाएको हामीले बाहिरबाट ल्याएको बिरुवामा फलेकै छ होला नि किनेर ल्याएको हामीले क्या सुरुमा पलाएको र
निकाल्नु होला है जरा काटेको हजुर जरा भएको नि दिन पछ त्यो जरा भएको पनि पलाएको पनि के माथि अलिकति जस्तो कि यो निस्केछ नि यो यस्तो पलाएको के जरा पनि यस्तो पलाएको पनि पहिलो पलाएको त लग्दा लग्दै हुन्छ भाचिन्छ भाच्यो भने नै नपलाएको त पछि पलाउँछ पलाएन भने कहाँ त्यहाँ बर्दियो देखि फिर्ता ल्याउने नपलाउने भन्ने हुन्छ यो त नि जरा लागिसक्यो पलाउँछ नि यो अलिक सानो सानो साइजको दिनु सानो हजुर रात उयो सेतो ल त्यो भाँचे पनि केही फरक पर्दैन होला त पला पलाएको के यो लग्दाखेरि के भाँचिहाल्छ भन्नुहोस् त त्यही त अर्को ठाउँमा पलाउँछ त्यही त पलाएको निकाल्नु भनेको जुन जुन पला छ त्यो होला किनभने आज भोलि यसको पलाउने त्यति सिजन होइन क्या किनभने अलिक फागुन चैततिर हजुर आउँछ हजुर यो चिसोमा यो वर्ष